नेपालगञ्जमा तेइस जना महिला स्वास्थ्य स्वयं सम्मानित भएका छन् राष्ट्रिय महिला स्वास्थ्य दिवसका अवसरमा नेपालगञ्ज उपमहानगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरेको हो नगर प्रमुख प्रशान्त विष्ट र प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर खड्काले महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान र विदाय गर्नु भएको थियो महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्न हरेक वर्ष सम्मान गर्दै आएको नेपाल स्वास्थ्य महाशाखा प्रमुख राम रामबहादुर चन्दले स्वयंसेविकालाई सम्मान गरिएको छ नेपालगञ्ज उपमहानगरपालिकाले आजै उमेर हद पूरा भएका जना महिला स्वास्थ्य स्वयंसेविकालाई गरेको छ साठी वर्ष उमेर पुगेकालाई विदाय गरिएको हो विदाय हुने स्वयंसेविकालाई जनही पचास हजार रुपियाँ दिने गरिएको छ नेपालगञ्ज उपमहानगरपालिका तेइसवटामा एक सय जना महिला स्वास्थ्य स्वयंसेविका कार्यरत छन् दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै नगर प्रमुख विष्टले महिला स्वास्थ्य स्वयंसेविका बिना स्वास्थ्य क्षेत्रमा अपेक्षित सम्भव नहुने बताउनु भएको छ महिला स्वास्थ्य स्वयंसेविकाको लगावले स्वास्थ्य क्षेत्रले फड्को मारेको उहाँको भनाइ छ कार्यक्रम अघि नगरमा प्रभात फेरि गरिएको थियो महिला स्वास्थ्य स्वयंसेविका सङ्घ नेपालगञ्ज उपमहानगरपालिकाकी कार्यवाहक अध्यक्ष ज्योति श्रेष्ठको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो कार्यक्रमको सञ्चालन सुषमा चौधरीले गर्नुभएको थियो